हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुको माझ ब्रान्ड न्यू योगा भिडियो लिएर आएको छु। आज चाहिँ हामी यो भिडियोमा केही योगा पोजेसहरु गर्छौं जसले चाहिँ स्किनलाई ग्लो गराउँछ। लेट्स गेट स्टार्टेड। फर्स्ट अफ अल हामी शवासनमा सुत्छौं म्याट माथि। र फर्स्ट योगा पोज भनेको चाहिँ सर्वाङ्ग आसन, जसलाई शोल्डर पोज पनि भनिन्छ। यसमा हामी शवासनबाटै दुवै खुट्टालाई यसरी बेन्ड गर्छौं। अब दुवै हातलाई यसरी कम्मरमा राखौं र ढाडको बलले चाहिँ दुवै खुट्टालाई यसरी माथि उठाउने र इनहेल गर्दै बिस्तारै दुवै खुट्टा यसरी लिफ्ट गर्ने र कम्मर भन्दा पछाडीको भागलाई दुवै हातले यसरी सपोर्ट गर्ने र आँखाले चाहिँ खुट्टाको बुढी अम्लामा कन्सन्ट्रेट गर्ने र नर्मल ब्रिदिङ गर्ने। अब चाहिँ यही पोजलाई हामी 10 सेकेन्डसम्म होल्ड गर्न सक्छौं। यो पोजको बेनिफिट भनेको चाहिँ यसले चाहिँ टाउकोमा, आँखामा र फेसको सबै एरियामा ब्लड सर्कुलेसन इन्क्रिज गराउँछ, जसले गर्दा चाहिँ स्किनमा भएको पिम्पल्स, एक्नेजहरु कम हुन्छ, फेस चम्किलो हुन्छ। त्यसपछि आइसाइट कमजोर छ भने आँखाको पावर पनि बढाउँछ र अरु भनेको हेयर ग्रोथ राम्रो गराउँछ। थाइरोइडको रोगीहरुलाई पनि यो पोज एकदमै हेल्पफुल हुन्छ। अब हामी अर्को पोजमा जान्छौं, यसलाई हलासन भनिन्छ। सर्वाङ्ग आसनबाटै दुवै खुट्टालाई यसरी तल लिएर आउने र टाउको पछाडी लिएर टेकाउने, दुवै हातलाई यसरी इन्टरलक गर्ने र नर्मल ब्रिदिङ गर्ने। यो पोजको बेनिफिट भनेको चाहिँ यसले शोल्डर, नेक मसललाई फ्लेक्सिबल बनाउँछ। इट इज गुड फर हेडेक। यसले चाहिँ स्पाइनल कर्डलाई इलंगेट गराउँछ। र अब हामी बिस्तारै शवासनमा फर्किन्छौं र एकछिन रिल्याक्स गर्छौं। बिगिनर्सहरुको लागि चाहिँ हामी सर्वाङ्ग आसन र हलासनै अलिकति मोडिफिकेसन गरेर गर्छौं। यसरी दुवै खुट्टालाई बेन्ड गरौं, दुवै हातले यसरी कम्मरमा समातौं र अघि जस्तै बिस्तारै खुट्टालाई यसरी लिफ्ट गर्ने। इनिशियल स्टेजमा चाहिँ कम्बर धेरै सिधा नहुँदा पनि केही फरक पर्दैन, खुट्टा पनि हल्का बेन्ड हुँदा केही फरक पर्दैन। यसरी नै होल्ड गर्दा हुन्छ र नर्मल ब्रिदिङ गर्छौं। हलासन पनि हामी हाफ हलासन गर्छौं। दुवै खुट्टालाई पछाडी टेकाउनु पर्दैन, यसरी होल्ड गर्ने र तपाईहरुलाई कम्फर्टेबल भएपछि चाहिँ बिस्तारै पछाडी लगेर टेकाउँदा हुन्छ। टाउको पछाडी लाने खुट्टालाई यसरी दुवै हातलाई इन्टरलक गर्ने। इन्टरलक गर्न गाह्रो हुन्छ भने यतिकै छोड्दिदा पनि हुन्छ म्याट माथि। र बिस्तारै हामी फेरि शवासनमा आउँछौं र एकछिन रिल्याक्स गर्छौं। यो आसनले चाहिँ हाई ब्लड प्रेसर र स्ट्रेसलाई कम गराउँछ। अब हामी अर्को आसन गर्छौं, जसलाई उष्ट्रासन अथवा क्यामेल पोज भनिन्छ। वज्रासनबाट यसरी घुँडाको बलमा उठौं र दुवै पैताला बीच सर्टेन ग्याप राख्ने र एक्सहेल गर्दै राइट ह्यान्डले चाहिँ राइट कुर्कुचालाई समात्ने र लेफ्ट ह्यान्डले चाहिँ लेफ्ट कुर्कुचालाई यसरी समात्ने र इनहेल गर्दै हिप पोर्सनलाई चाहिँ अगाडि पुश गर्न खोज्ने र यही पोजमा 5 देखि 10 सेकेन्ड्स यसरी होल्ड गरेर बस्ने। नर्मल ब्रिदिङ गर्दा हुन्छ। अब श्वास छोड्दै बिस्तारै अगाडि आउने, दुवै हातलाई छोडेर। बिगिनरहरुको लागि चाहिँ हामी हल्का मोडिफिकेसन गर्छौं यो एक्सरसाइजलाई। एक्सहेल गर्दै राइट हातले चाहिँ कुर्कुचालाई छुने मात्र अम्लाले, लेफ्ट साइडबाट पनि लेफ्ट हातले कुर्कुचालाई छुने मात्र र जिउ धेरै बेन्ड गराउनु पर्दैन, हल्का बेन्ड गराउँदा पनि हुन्छ इनिशियल स्टेजमा। र एकछिन यही पोज होल्ड गर्ने र एक्सहेल गर्दै बिस्तारै अगाडि आउने। अब हामी वज्रासनमा रिल्याक्स गर्छौं एकछिन। यो चाहिँ हाई ब्लड प्रेसर भएको मान्छेले चाहिँ नगर्दा हुन्छ र यसको फाइदा भनेको चाहिँ यसले लोअर ब्याक पेनलाई कम गराउँछ र थाइको फ्याटलाई पनि घटाउँछ। अब हामी अर्को आसन गर्छौं, जसलाई फिस पोज भनिन्छ। यसमा सबभन्दा पहिला यसरी पलेटी कसेर बस्ने र हामी पद्मासनमा बस्छौं
दुवै खुट्टालाई यसरी थाइको माथि राख्ने र अब हामी सिधा फर्किन्छौँ। यही पद्मासनमै बसेर अब दुवै हातको कुइनो यसरी टेक्ने र कुइनोको बलले यसरी सुत्ने म्याटमाथि। अब हामी इनहेल गर्छौँ। अब टाउकोलाई हामी यसरी टेकाउँछौँ र घाँटी र कम्मरको भागलाई पनि उठाउँछौँ र दुवै हातको बुढी अम्लालाई यसरी तान्ने र कुइनोलाई यसरी म्याटमाथि अड्याउने र यही पोज हामी होल्ड गर्छौँ 5 देखि 10 सेकेन्ड्ससम्म। नर्मल ब्रिदिङ गर्ने, होल्ड गरिराखौँ यही पोजलाई। यसले चाहिँ स्पाइन फ्लेक्सिबिलिटी बढ्छ। यो आसन गर्दा चेस्ट ओपन हुने भएकोले हार्ट फङ्सनिङ पनि राम्रो हुन्छ। अब हामी रिल्याक्स गर्छौँ, टाउकोलाई पनि तल लाने र जिउलाई पुरै म्याटमा सुताउने र हातलाई आकाशतर्फ फर्काएर राख्ने र एकछिन नर्मल ब्रिदिङ गर्ने। यो आसनले एब्डोमिनल मसल्सहरूलाई पनि स्ट्रङ बनाउँछ र लेग्सको मसलहरूलाई पनि स्ट्रङ बनाउँछ। अब हामी फेरि बिस्तारै कुइनोको बलले नै उठ्छौँ। एकछिन यसरी नै बस्ने। यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने पलेटी कसेर गर्दा पनि हुन्छ यो आसन। त्यसरी गाह्रो हुन्छ भने अघि जस्तै कुइनोको बलले सुत्ने र इनहेल गरेर टाउकोलाई यसरी टेकाउने र दुवै हातलाई आकाशतर्फ फर्काएर राख्ने र यही पोजिसन होल्ड गर्ने 5 to 10 सेकेन्ड्स। नर्मल ब्रिदिङ गर्ने। यो आसनले चाहिँ लङको पनि क्लिन्जिङ गर्छ र ब्लडको राम्रो सर्कुलेसन गराउँछ होल बडी पार्टमा। अब हामी बिस्तारै रिल्याक्स पोजिसनमा जान्छौँ। टाउकोलाई तल राख्छौँ, जिउलाई म्याटमाथि सुताउँछौँ। एकछिन यही पोजिसनमा बस्छौँ, आँखा र मुख बन्द गरेर एकछिन रिल्याक्स गर्छौँ, बिस्तारै फेरि उठ्छौँ। यति नै हो सबै पोजेसहरू। So try these exercises so that you can get a glowing skin which is free of pimples and acne. It makes you look more beautiful and attractive. And stay tuned and subscribe my YouTube channel for other yoga videos. Thank you.